भक्तपुर मानव अंग प्रत्यारोपण केन्द्रबाट बिना नियम विरुद्ध निष्कासित बहिनीको न्यायको साथसाथै अरू हाम्रो नर्सिङ सेवा महाशाखा अनि त्यसपछि स्कुल हेल्थ र यो औद्योगिक हेल्थमा औद्योगिक क्षेत्रमा नर्सहरूको दरबन्दी अनि त्यसपछि यो रात्रि सेवा भत्ता अनि यो जोखिम भत्ता लगायत पोसाक भत्ता त्यस्तै गरेर यो निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूको लागि पनि यो सरकारी सेवा सुविधा सर न्यूनतम सरकारी सेवा सुविधा सर उहाँहरूले पनि सुविधा पाउनुपर्ने लगायतका हाम्रा 11 बुँदे मागहरू राखेर हामी आन्दोलनमा छौँ। हामीले चाहिँ 26 गते र 27 गते कालो पट्टी बाँधेर विरोध जनायौँ। त्यसरी नै 28, 29 र 30 गते एक घन्टा हामी आफ्नो कार्यक्षेत्र छोडेर मैदानमा आयौँ र त्यतिले पनि सरकारको कुनै पनि सुनवाई भएको छैन। आजबाट हामीले चाहिँ 10 देखि 1 बजेसम्म 3 घन्टाको विरोध कार्यक्रम हामीले घोषणा गरिसकेका छौँ र पनि भएन भने हामी 3 दिन पश्चात 3 घन्टा बाहिर बसेर पनि हाम्रो माग सुनवाई भएन भने हामी पुरै एक सिफ्ट ड्युटी छोड्ने घोषणा पनि गरिसकेका छौँ र त्यो एक सिफ्ट ड्युटी छोड्दाको अवस्थामा पनि हाम्रो माग सुनवाई नभएको अवस्थामा हामी 24 घन्टा हामी चाहिँ ड्युटी छोडेर जबसम्म माग पुरा हुँदैन हाम्रो आन्दोलन अगाडि बढिसकेको छ र आन्दोलन त्यतिखेर हाम्रो आन्दोलन स्थगित हुन्छ जतिखेर सरकारले वार्तामा बोलाएर हाम्रा सम्पूर्ण मागहरू पुरा गर्नेछन्। त्यतिन्जेलसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ।